नमस्कार आम दर्शक लगायत आम मिडियाकर्मीहरूलाई। पहिलो कुरा त म हाम्रो एसपी प्रमुख नगर महानगरपालिकाको प्रमुख एसपी सरलाई सलुट गर्न चाहन्छु। उहाँको साहस, उहाँको दम, उहाँको अझै पनि आफ्नो काठमाडौँभित्रको नगरपालिकालाई अझै पनि म गर्छु भन्ने देख्दा मलाई उहाँलाई सलुट गर्न चाहन्छु। उहाँ खुसी छु। र दोस्रो कुरा के छ भने तपाईँले भने जस्तै सुकुम्बासी भन्दा पनि हुकुमवासी बेसी छन् र सुकुम्बासी छैन भन्दिनँ म। सुकुम्बासी 100% 10% सुकुम्बासी होलान् र 5% होलान् सबै। यो कसरी लाग्छ भने त्यहाँ प्रायः जस्तो तपाईँ कस्तो छ भने बाहिरबाट आउने बस्ने मान्छेले कमै मात्र बस्ने ठाउँ पाउँछ। यहाँकाले नै हुकुम गर्ने हो। जो मान्छे अगाडि छ, जो मान्छेको पहुँच छ, जो मान्छेको पावर छ, जो मान्छेको माथि लेभल छ, जसले कब्ज गर्न सक्ने, जसले मुठीमा हाल्न सक्ने, दबाउन सक्ने हो त्यो बस्ने हो। अनि जब एउटा बिचारो बाहिरबाट आएको व्यक्ति एउटा घर जग्गै नभएको मान्छे आएर सुकुम्बासी बस्न त गाह्रो छ नि। उसलाई त्यता पनि चेपिहाल्छ, उता लहटिहाल्छ नि। तैपनि दुई चारजनामा 25% 10% बाँची होला, बाँकी होलान् हुनसक्छ नै कोही त्यस्तो भन्ने भन्ने मेरो सायद त्यो विचार हो मेरो। मैले वास्तविक केलाएर त देखेको छैन, हेरेको छैन, तैपनि मेरो विचारमा त्यस्तो छ। नेपालको परिवेशले त्यो बनाउँछ कि नेपालको परिवेश जसले चेप्न सक्यो त्यसले चेप्ने हो। त्यो चेप्ने भएको कारणले त्यस्तो घर जग्गै नभएको निमुखा मान्छे, पीडित मान्छे आएर बस्न गाह्रो छ। दायाँ बाँचे लहटिहाल्छ नि त्यसलाई त। तैपनि कोही बचेको होला। यस्तो छ जनमान्य धम्कीमा यस्तो छ तपाईँ कस्तो छ भने म देश र देशको बारेमा म पहिला देशभित्रको आम सुरक्षाकर्मी बारेमा कुरा गर्छु। र त्यहाँ त एउटा कुरा पहिलो कुरा के थियो भने नगरपालिका एउटा सानो म कमजोरी के देख्छु भने नगरपालिकाले हामी नै सकिहाल्छौँ। नगरपालिकाको एउटा पहुँच सानो छैन, नगर प्रहरीको पहुँच सानो छ नि त, थोरै छ नि त। त्यो भएर हामी नै सकिहाल्छौँ भने जहाँ थोरै भएको उहाँले भुल गर्नुभएको कि न कहीँ कतै सहकारी नेपाल सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आम आर्मी पुलिस फोर्स होइन लगायतलाई सहकार्य गरेर गएको भए सजिलो हुन्थ्यो कि। त्यो त्यति उहाँहरूले होस् नगरेको हुनाले अलिकति घाइते हुने, चोटपटक हुनलाई गएको हो कि जस्तो लाग्छ मलाई। के हो है उहाँहरूले जान्नु सिक्यो कुरा, मेरो विचार चाहिँ मैले आफ्नो विचार राख्न पाएँ। दोस्रो कुरा के छ भने जुन काठमाडौँभित्र महानगरमा महानगरभित्र काठमाडौँ महानगरभित्र पालिकामा जुन सुकुमवासीहरू छन्, जुन हाम्रो जुन हामीलाई यो बाटोघाटो हरेक कुरा साङ्ग्रो छ, त्यो साङ्ग्रो ठाउँमा मान्छेहरू यसरी बसेका थिए कि, यसरी मिचेका थिए कि, जबकि एउटा बाइक तपाईँको 3 किलोमिटरबाट बाइक निकालेर 3 किलोमिटर अफिस जानलाई पनि तपाईँको 3 घन्टा लाग्ने अवस्था थियो क्या। अहिले जब अलिकति हाम्रो बालेन शाहले जितिसकेपछि उहाँले जित्छ अलिकति सहज भएको छ। जस्तै यी कुरा गरौँ, चाँबेल चोकको कुरा गरौँ, बानेश्वर चोकको कुरा गरौँ, ठमेलको ठमेलभित्र हाम्रो असनभित्र कुरा गरौँ होइन। अब यो जुन सुकुम्बासीलाई हटाउँदै ठुलो कुरा भयो, अर्को साधारण कुरा हटाउँदै जाँदाखेरि ती कुराहरू चोक चोक बाटा बाटामा बस्ने व्यवसायहरूलाई हटाउँदै जानुभयो, अलिकति खुल्लो र मुक्त त भयो नि, सजिलो भयो नि। जुन बाटामा जहाँ पाए त्यही पार्किङ गरिदिन्थे, तीलाई आज कडाभन्दा कडा एउटा नियम ल्याएर बालेन शाहको विरुद्धमा केही व्यापारीहरूले हिजो अस्ति भर्खरै पनि आन्दोलन पनि गर्नुभयो नि त, यही पार्किङकै विषयलाई लिएर र व्यापार व्यवस्थापनको विषयलाई लिएर। यस्तो छ देशभित्र, हाम्रो देशभित्र के छ भने नेपालभित्र के छ भने जसले जे बोल्दा पनि हुने, जसले जे गर्दा पनि हुनेछ कि। पहिलो कुरा आफैले गल्ती गर्ने, आफैले व्यवसाय गर्ने, व्यवसाय जुन बाटोमा सार्वजनिक जग्गामा व्यवसाय नगरी खाना पुग्दैन भने घरमा गाउँमा छोला नि जग्गा जमिन, त्यहाँको जोत्ने त्यहाँको जोतेर खाने, आफ्नो उपाजेर खाने। गाउँमा अहिले पाखा जग्गा छ नि जति हजुरको, गाउँमा बसेको हाम्रो हिजो त्यही ठाउँ नभएकोलाई मैले भन्दैछु जस्तो सुकुम्बासी कुरा गर्छु, सुकुम्बासी पछि जोडिँदैछु मैले जुन आम बाहिरको मान्छेहरूलाई चाहिँ नहुन त सुकुम्बासी परिसक्यो, जुन अहिले बाटाघाटामा चुकचुकमा जुन बजार थापेर बस्ने पसल थापेर ती कति होला नि, कति हो तिनलाई आउँछ व्यक्तिहरूले देखेको पनि छ होइन। जस्तो भन्नु पर्दाखेरि शर्मिला तामाङ जो हुनुहुन्छ केही समय अगाडि सामाजिक सञ्जालमा त्यो एउटा ठेलावाली भनेर अहिले चिनिनुहुन्छ होइन, उहाँको रुवावासी मेरो स्टिल हाल्नु थियो हातमा समथिङ के थियो होइन, र उहाँलाई धेरै सहयोग पनि गर्नुभएको थियो सहयोगदाताहरूले, सहयोग सहकारी भनौँ न सहयोग गर्ने मन भएका व्यक्तिहरूले। अब उहाँहरूले नै यस्तो छ कुरा तपाईँले सही उत्थान गर्नु। यो कुरालाई कस्तो हो भने उहाँले गर्नुहुन्थ्यो, उहाँलाई के भन्न चाहन्छ, अशक्त हुनुहुन्थ्यो, अशक्त भएपछि उहाँले सरकारको दायरा भयो। जस्तै अहिले हाम्रो नगरपालिकामा, अहिले नगरपालिकामा नगरपालिका नगर प्रमुखले भन्दै हुनुहुन्छ त, उहाँले जुन सुकुम्बासी वास्तविक सुकुम्बासी केही नभएको व्यक्तिहरू आउनुहोस्, म तपाईँहरूलाई सम्बन्धित पाइ पर्ने ठाउँमा तपाईँहरूलाई म बस्ने बास खाने गासको व्यवस्था गरिदिन्छु, म दिन्छु भनिराख्नु भएको छ त। ती सुकुम्बासीहरूलाई के भन्छु भने ती केही पनि नभएका सुकुम्बासीहरू किन चुप्प लागेर हुकुमवासीहरू जुन उफ्रिने काठमाडौँ दुइटा तिनवटा घर भएका व्यक्तिहरू त्यहाँ सुकुम्बासीहरू बस्ने ती व्यक्तिहरू अगाडि लिडर भएर आन्दोलन गर्ने, बोल्ने होइन, जुन तिनी वास्तविक सुकुम्बासीको थाहा होइन भड्काउने र आन्दोलन तीको पछि किन लाग्ने। ती व्यक्तिहरू वास्तविक पीडित व्यक्तिहरू सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू छिटोभन्दा छिटो आफ्नो 3 पुस्ते नागरिकताले बाबाबाजी उलेर तपाईँहरू वास्तविक नगर प्रमुखका एउटा मापदण्ड होला त्यहाँ गएर तपाईँहरू पेस्नुहोस्, म यस्तो वास्तविक सुकुम्बासी हुँ, हेर्नुहोस् मेरो अवस्था भने त। आम जति सुकुम्बासी हुनुहुन्छ जहाँ घर जग्गा विहीन,
एउटा खाना लाउन बस्नको ठाउँ नभएको व्यक्तिहरू हुनुहुन्छ, त्यो व्यक्तिहरू त्यहाँ जानुभयो भने जुन हुकुमवासी छन्, जुन नेपालमा विद्रोह हुँदैछ, जुन अहिले सुकुमवासी विद्रोह गरिरहेछन् पेट्रोल पम्प गराउने, यिनी विद्रोही हुन्, तिनलाई फेरि विद्रोही परिणत गर्न मिल्छ है? मैले मेरो भनाइ त्यही हो, जब आफ्नो देशभित्र हात हतियार उठाउँछ पनि विद्रोही हो कि, त्यो नागरिक होइन, नागरिकको नागरिक विद्रोही हो, त्यो देशभित्रको विद्रोही आतङ्ककारी हो। त्यो पेट्रोल बमलाई बम बनाएर सुरक्षा फौजमाथि प्रहार गरिसकेपछि त्यो के नागरिक हो त? त्यो सुकुमवासी हो त? होइन नि, त्यो विद्रोही हो, देशको आतङ्ककारी हो, आफ्नै देशभित्र नागरिक आतङ्ककारी, नागरिक आतङ्ककारी विद्रोही हो त्यो। उहाँहरूलाई के भन्न चाहन्छु, होइन उहाँहरू त्यो गर्नै मिल्दैन, त्यो गर्नै मिल्दैन। आम देशको नागरिक भएर सुरक्षाकर्मीले देशले गरेको एउटा नगरले गरेको एउटा सरकारी काममा त्यो गर्नै मिल्दैन। यदि वास्तविक उहाँहरू पीडित हुनुहुन्छ भने, वास्तविक सुकुमवासी हो भने, उहाँहरूले आफ्नो तीन पुस्ते लिएर नगर प्रमुखले जुन छानबिन गर्दा उहाँले दायर मापदण्ड गराएर जुन छानबिन गर्दा टाइम लाग्ला, जुन सुकुमवासी वास्तविक सुकुमवासी चेपेलान् मर्लान् खान नपाउनु भोकै होलान्, त्यो कारणले वास्तविक खाना पाउनलाई वास्तविक आफ्नो आफ्नो पाइ पर्ने ठाउँमा घर जग्गा आफ्नो खास घाँसबास कपासको व्यवस्था पाउनको लागि वास्तविक सुकुमवासीले के गर्नु पर्यो भने, तपाईँहरूले आफ्नो नागरिकता तीन पुस्ते लिएर छिटोभन्दा छिटो नगर प्रमुख कहाँ जानुहोस्, त्यहाँ एउटा दायरावाला कसलाई भेट्नुपर्ने भेट्नुहोस्। र अर्को के भन्छ, नगर प्रमुखलाई के भन्न चाहन्छु भने, उहाँ बालेन शाहजीलाई पनि उहाँले के गर्नु पर्यो भने, आफूले मात्रै छानबिन गर्नुभन्दा पनि एउटा वास्तविक सुकुमवासी को हुनु, चेकिङ त गरिरहेको छ, त्यो टाइम लाग्ला, टाइम लाग्ला। जुन व्यक्ति वास्तविक सुकुमवासी तुरुन्तै आउने बित्तिकै त, उहाँको दायरामा आउने बित्तिकै सजिलो भयो नि, उहाँलाई छिटो भयो नि, उहाँले बरु त्यो जुन व्यवस्था छ नि त्यो व्यवस्था मापन गरिदिनुहोस्, मिलाइदिनुहोस्। ती व्यक्तिहरू जुन वास्तविक सुकुमवासी पीडित, खान नपाउने, लाउन नपाउने, घर जग्गा घर जग्गा विहीन व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई छिटोभन्दा छिटो आउने र छिटो हुने व्यवस्थामा तपाईँहरूले मापदण्ड मिलाइदिनुहोस्, उहाँहरूलाई ल्याएर त्यो पेस्ने सम्पर्क कार्यालय एउटा बनाइदिनुहोस्, सम्पर्क गर्न दिनुहोस् उहाँहरूलाई। र अनि जुन जुन व्यक्ति आउनुहुन्छ उहाँहरूको छानबिन गर्नुहोस्, अनि बल्ल भूमिसर गएर छानबिन गर्नुहोस्, उहाँहरूको वास्तविक रहन्छ भने उहाँहरूलाई नेपाल सरकारले, महानगरले कहाँ कसरी पाइ पर्छ, कसलाई कहाँ कसरी हुन्छ, खा एउटा नेपालभित्रको नागरिकलाई, नेपाली नागरिकलाई एउटा सरकारको देशको कर्तव्य हो, महानगरको कर्तव्य हो, जस राष्ट्रको कर्तव्य हो, उहाँहरूलाई भोकै मार्न हुन्न, सुत्न नदिएर जाडो चिसोमा मार्न हुँदैन, खान खानपिन खानपान खानै बस्नेको व्यवस्था गरिदिनुपर्छ, त्यो व्यवस्था गर्ने व्यवस्था मिलाइदिनुहोस्। र म के भन्न चाहन्छु भने, जति पीडित हुनुहुन्छ, जति भूकम्प सुकुमवासी हुनुहुन्छ, तपाईँहरू जुन हुकुमवासीहरू जुनले आन्दोलन गरिराख्नु भएको छ, जुनले पेट्रोल बम बम बनाएर जुनले हतियार उठाइराख्नु भएको छ, घरेलु खुकुरी उठाइराख्नु भएको छ, उहाँहरूको पछि नलाग्नुहोस्। तपाईँहरू वास्तविक सुकुमवासी हुनुहुन्छ भने पछि नलाग्नुहोस्। सरकारले राष्ट्रले चाह्यो भने एउटा 500-700 जना व्यक्ति उफ्रेर उठेर केही पनि हुँदैन। राष्ट्रले जुन राष्ट्रले त्यहाँ तपाईँहरूलाई किन धकेल्न नसकेको, किन ठेल्न नसकेको भन्दा, तपाईँहरू आम नागरिक हो, देशको नेपाली नागरिक हो, जुन राष्ट्र सुरक्षाकर्मी नागरिक हुन्, यतापट्टि असर पर्दा राष्ट्र सुरक्षाकर्मीलाई असर पर्दा पनि हामी नागरिक नै हौँ, र तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि तपाईँहरू नागरिक नै हो, तपाईँहरू पनि मरे पनि हामी नेपाली नागरिक नै मर्ने हो, यता हाम्रा सुरक्षाकर्मी, हाम्रा देशभक्षक रक्षक पनि मरेपछि उहाँहरू नागरिकै हो। यो गर्नुभन्दा म के भन्न चाहन्छु भने, तपाईँहरूले के गर्नुहोस् भने, वास्तविक हुकुमवासी जुन काठमाडौँ दुई तिनवटा घर छ, मरेर के लानु छ, तपाईँहरूले दुई तिनवटा घर भाडामा लाउनु भएको छ, छोराछोरी विदेश छन्, अमेरिका, जापान छन्, कोरिया छन्, तपाईँको छोराले गएर दिनको रातमा 5 लाख रुपियाँ ठमेलको क्लबमा खर्च गर्छ भने, ती व्यक्तिहरूले किन आन्दोलन गरिराख्नु भएको छ, किन उफ्रिराख्नु भएको छ? तपाईँहरूकै घर तिनवटा काठमाडौँ छ भने, त्यो जुन बाटो घाटो जुन सार्वजनिक जग्गाहरूलाई खाली गरिने तपाईँहरूलाई सुविधा हो, हामी त काठमाडौँ भाडामा बस्ने व्यक्ति हो, हाम्रा घर त पश्चिम छन्, पूर्व छन्, हामी त यहाँ केही कर्मथलो बनाएर बसेछौँ, हामी कर्मथलो बनायौँ त जन्मथलो त अन्त छ नि, हामी कर्मथलो बनायो हामीलाई केही फाइदा होइन, हामी समटाइम बस्ने व्यक्ति काम गर्दा हामीलाई फाइदा हो, वास्तविक तपाईँ दुईवटा तिनवटा घर भएका व्यक्तिहरूलाई फाइदा हो, यो नेपाल खुल्ला हुनु, देश काठमाडौँ नगर खुल्ला हुनु र सजिलो हुनु तपाईँहरूलाई फाइदा हो, अनि तपाईँ दुईवटा तिनवटा घर भएका व्यक्तिहरू, छोराछोरी अमेरिका जापान भएका व्यक्तिहरू, तपाईँको छोराले ठमेलमा गएर रातको रातको 5 लाख रुपियाँ उडाउँछ, ती व्यक्तिहरू तपाईँहरू किन 5 लाख उडाउँछ उठाउँछ नि सर, किन काठमाडौँ बाबुले बाबुले मजाले बाबुले अहिले अहिले पनि हेर्नुहोस् भक्तपुरमा, भक्तपुरमा नेवार समुदायमा हेर्नुहोस्, बाबुले अहिले पनि खर्पुन बोक्छन् हो, अहिले पनि बाबुले उहाँबाट बिहान 4 बजे गाडी ल्याएर तपाईँहरू गाडी आउँछ, गाडीले झार्छन् त्यो खर्पुन बेच्दै बेच्दै भक्तपुर पुग्छन् बाबुले हो, अनि तिनीहरूका घर भनेका कौशलटारमा घर छन्, बानेश्वरमा घर छन्, त्यो व्यक्तिको जुन खर्पुन पुग्ने बेच्ने त्यो छोरोले करोडौँ गाडी चढ्छ, थमेलबाट 5 लाख उडाउँछ, ती व्यक्तिहरू देखेका छु हो, ती व्यक्तिहरू सुकुमवासीमा हुनुहुन्छ भने, ती व्यक्तिहरू सुकुमवासी भएन र सुकुमवासी लजिक मैले बुझेको छु, ती व्यक्तिहरू छन्, ती व्यक्ति मैले बुझेँ, अस्ति मात्रै किसान होइन, अस्ति ती व्यक्ति बाबु किसानी हो त, काठमाडौँमा किसान गर्ने ठाउँ कहाँनिर छ भन्नु त, अहिले कहाँनिर छ, कहाँनिर भक्तपुरमा थोरै, थोरै दुईजना चारजना दुई रोपनी जग्गा भएर हुन्छ, दुई रोपनी जग्गामा 10 जना बाँडेर 4 जग्गामा खेती गरेर हुन्छ,
त्यो बाबुले गर्छ त त्यही जग्गामा अरू पैसा उनीहरू आज हो तिनवटा त्यत्रो जग्गा जमिन आफ्नो हुँदाहुँदै दसौँ रोपनी पाँचौँ रोपनी जग्गा हुँदै हुँदै काठमाडौँमा बस्दा बस्दै दसवटा पाँचवटा घर हुँदाहुँदै ती व्यक्तिहरू सुकुम्बासी बनाएर एउटा घर बनाएर भाडामा खाएर यो सुकुम्बासी जग्गा पनि हड्प्नुपर्छ भन्ने किन लाग्यो ती व्यक्तिहरूलाई के भन्छ नलाग्नुहोस् बरु वास्तविक सुकुम्बासीलाई उठाएर तपाईँहरूले पनि घाँसबास कपासको व्यवस्था गरिदिनु लाग्नुहोस् र काठमाडौँ महानगरलाई सफा गर्नुहोस् र खुल्ला गराउनुहोस् त्यो भन्न चाहन्छु तपाईँहरूलाई भलो त्यो छ यसमा चाहिँ यस्तो लाग्छ यस्तो अनुभव एकदमै खुसी छु म अहिले जुन म जोरपाटीबाट तपाईँको अनामर पुग्दाखेरि जुन मलाई आधा घन्टा लाग्न सक्ने अवस्था थियो एक घन्टा लाग्न अब त्यहाँ जाम भयो भने अहिले म 10-15 मिनट पुग्छु अलिक खुल्ला हुन्छ अझै पनि मित्रबाट थोरै जाम हुन्छ आज त्यहाँ त बाटोले गर्दा नै जाम भएको हो त्यो व्यक्ति त्यो त्यस्तै हरेक ठाउँमा पुग्दाखेरि खुल्ला देख्छु हिजो बाटा बाटामा तपाईँको हिँड्ने जुन व्यक्ति पैदल हिँडिरहेको व्यक्ति हिँड्ने ठाउँ हुँदैन थियो अनि हल्का उसकै कपडामा उसकै सामान ठेस लाग्यो भने उल्टै झगडा गर्थ्यो त्यो पैदल हिँड्ने पैदल यात्रुसित ती व्यक्तिहरूले ती कुरा भएको छैन आज खुल्ला छ जसलाई खुल्ला तरिका हिँड्न पाइन्छ खुल्ला तरिका बस्न पाइन्छ पैदल हिँड्दा पनि स्वच्छ रूपले हिँड्न पाइन्छ हो ती एकदम राम्रो काम गर्नुभएको छ उहाँले जुन यो काम गर्नुभयो उहाँलाई सलोट छ एकदम यहाँको यो काममा सपोर्ट छु उहाँलाई म सपोर्ट गर्न चाहन्छु र उहाँले अझै पनि उनीहरू राम्रो गर्नुपर्छ राम्रो गर्नु उहाँ जति काम राम्रो गर्नुहुन्छ जति काम उहाँले गरेका काठमाडौँ नगरभित्र देशभित्र उहाँले बोलेका आवाजहरू उहाँले उठाएका कदमहरू उहाँले चालेका जुन कदमहरू म पनि सपोर्ट छु आम मिडियाकर्मी पनि सपोर्ट छन् र आम जुन हामी बोल्ने तपाईँको समाजसेवीहरू कलाकारहरू पनि सपोर्ट छौँ र आम नागरिक पनि सपोर्ट छन् उहाँले गरेका कामलाई सपोर्ट हुन्छ यदि उहाँले कुनै दिन परि गलत काम गर्नुभयो भने पक्कै पनि उहाँले गाली गुलज पाउनुहुन्छ र उहाँले अनसपोर्ट चाहिँ पक्कै हुन्छ तपाईँको म एउटा राय के सुन्न चाहन्छु भने बालेन्द्र शाहजीले चाहिँ अब तपाईँको विचारमा अब चाहिँ के काम गर्दै हुन्थ्यो जस्तो लाग्छ अबको चरणमा अब उहाँले जुन सुकुम्बासी गर्नु त्यो गरिसके अब अझै काठमाडौँ बाटोघाटो छ नि बाटोघाटो मिचेर कति घरहरू बनेका छन् त होइन जुन उहाँले गर्ने अलिक त्यो त गरिराख्नु भयो अझै पनि जस्तै हाइवे त्यो गरेर जुन काठमाडौँभित्र गरेर गरिराख्नु भएको छ उहाँले जस्तै अहिले तपाईँको एउटा रोड भनौँ यहाँदेखि तपाईँको जस्तै मानव साँगुरो रोडहरू है जस्तै चाँबेलदेखि गौशाला होइन लगायत यस्तै रोडहरूभित्र जुन गल्ली गल्ली छन् नि ती ठाउँमा पनि उहाँले खोजिदिएर ती ठाउँ उहाँले त्यो ठाउँलाई खोजिदिएर त्यो ठाउँलाई उहाँले अझै पनि त्यो ठाउँलाई राम्रो बनाइदिएपछि त्यो ठाउँलाई खुल्ला बनाइदिएपछि बाटोमा अलिकति मुक्त छाक्लो बनाइदिएपछि काम गरिराख्नु भएको छ उहाँले नगरे होइन टस बनाएको अगाडि चापेकोलाई गर्नु भएको छ आज जुन मुख्य मुख्य बाटोहरू छन् नि जहाँ जहाँ साङ्ग्रा साङ्ग्रा साङ्ग्रो साङ्ग्रो ठाउँहरूमा त्यहाँ कुनै के कस्तो त्यहाँ पनि आज छानबिन गर्दै हुनुहोला उहाँले मैले अगाडि बोल्नुभन्दा उहाँले गरिराख्नु भयो होला अझै गर्नुपर्छ र उहाँले गर्ने कुरा म यस्तो राजनीतिको रूपमा राजनीति होइन र मैले भित्र विश्लेषक मैले भित्र गएर कसैको बायोडाटा माल के अरे ऊ भने पल्टाएर हेरेको छैन र को व्यक्ति कहाँ हुनुहुन्छ उहाँलाई थाहा होला एउटा आफै इन्जिनियर हुनुहुन्छ आफै नगर प्रमुख हुनुहुन्छ उहाँलाई थाहा छ होला उहाँले खोज्दै हुनुहुन्छ होला अझै यस्तै राम्रा कामहरू यस्तै खुल्ला मुक्त काठमाडौँ नगरलाई सफा र खुल्ला गर्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु उहाँलाई त्यति नै जस्तो अहिले पछिल्लो समयमा सुकुम्बासीमा जुन झडप भयो नि त्यतिखेर कतिपयले सामान पनि निकालेर बाहिर आएको अवस्थामा पनि देखियो होइन सामाजिक सञ्जालमा उहाँहरूको त्यतिखेर चर्को आलोचना पनि भइरहेको छ होइन यो आलोचनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ त्यसलाई आलोचना भन्दिनँ म आलोचना गर्न मिल्ने ठाउँ छैन त्यो आलोचना गर्ने व्यक्ति म त्यो त्यो मूर्ख त्यो मूर्ख हो त्यो पनि देशको लागि केही नगरे देशको लागि कहीँ चेपेर कहीँ जो जुनै आलोचना त्यसले चेपेर कोही खाएको होला हो उको जीविका नचल्ने होला अनि काम गर्न गाह्रो मान्ने होला मैले भन्छु कि जसको वास्तविक सुकुम्बासी हुनुहुन्छ महानगर प्रमुख कहाँ जानुहोस् तपाईँहरू आफ्नो 3 पैसा निकालेर र महानगर प्रमुखले पनि के गरिदिनु भने उहाँहरूलाई आउने र एउटा दर्ता गर्ने एउटा फाइल दर्ता गर्ने एउटा मापदण्ड बनाइदिनुहोस् तयार गरिदिनुहोस् र वास्तविक सुकुम्बासी जानुहोस् तपाईँहरू जुन वास्तविक सुकुम्बासी हुनुहुन्न नि जुन बोल्दै हुनुहुन्छ आलोचना गर्थे व्यक्तिहरूको पक्कै पनि गाउँ गाउँमा कतिको त काठमाडौँमै दुई चार घर होला कतिको छैन नि गाउँ गाउँमा जग्गा जमिन होला म हेर्छु गाउँ गाउँमा सबै मेरो पनि जग्गा जमिन त्यसरी बाँदैछ म त्यो विरुद्धमा त्यो म गर्छु भनेको छ नि म जे गरिरहेको छु असर नगरेर गरिरहेको छु नि खाइरहेको छु नि म सक्तासम्म बस्छु नसके पनि जानुपर्छ आफ्नो गाउँमा अल्छो त गर्ने हो जब त्यो अरू काम गरेर खान सकिन्न देश काठमाडौँ नगरभित्रको अर्काको सरकारी जग्गा जिम मिचेर दिनेश डाङ्गीले पनि फिल्म लाइनबाट खासै कमाएको छैन भनेर बुझिन्छ छैन मैले किन कमाएको छैन मैले आफू चलेको मात्रै छु बुझेको मात्रै छु म कसैसित पनि नचाहिने काम गर्न सक्दिनँ कसैसित झुक्न पनि सक्दिनँ कसैसित चुक्न पनि छैन नचाहिने कुरा म कसैलाई म दिन पनि सक्दिनँ भए हुन्छ नभए आफ्नै ठाउँमा अडेको त्यस्तै म के भन्न चाहन्छु जुन व्यक्तिहरूले गलत काम गरेर खाने अनि अरू दुःख गर्न नसक्ने व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूलाई के भन्न चाहन्छन् तपाईँहरूका गाउँमा पक्कै पनि जग्गा जुन बाँझो होला त्यहाँ जानुहोस् काठमाडौँमा नहुनेले नहुने त मैले भन्दैछु त सुकुम्बासी हुनुहुन्छ वास्तविक जुन महानगर प्रमुखले पनि त्यो दायरा बनाइदिनु पऱ्यो उहाँ पेस गरेरलाई
बोल्ने अवस्थालाई बनाइदिनु पर्यो र नहुने सुकुम्बासी वास्तविक जनले तिन पुस्ते निकालेर म मेरो छैन है म केही छैन त्यो पनि यसरी गरेर खाएको है मलाई केही व्यवस्था गरिदिनु पर्यो मेरो पाइप पर्ने ठाउँमा मलाई आवश्यक पर्ने ठाउँमा मलाई घाँसबास कपासको व्यवस्था गरिदिनु पर्यो भनेर ती व्यक्तिहरू त्यहाँ जानु पर्यो र उहाँले पनि तिनलाई स्वीकार दिनु पर्यो र अनि छानबिन गरेर उहाँहरूलाई त्यो व्यवस्था गरिदिनु पर्यो भन्न चाहन्छु म सुकुम्बासीमा ठुल्ठुला घरहरू छन् भन्ने बजारमा हल्ला छ अहिले यतिखेर होइन विभिन्न सामाजिक सञ्जालमा हामीले हेर्न सक्छौँ भिडियोहरू होइन के भन्नुहुन्छ म के भन्न चाहन्छु भने यो व्यक्ति अस्ति मिले जुन त्यो आलु जुन चर्क्यो आन्दोलन भयो अनि त्यो आन्दोलनमा जुन लिड गर्ने दुईजना व्यक्ति हुनुहुन्थ्यो म एउटा चिया पसलमा बसेर अनामको चिया पसल चियाहरू हेरिरहेको थिएँ त्यो व्यक्ति मलाई चिन्नु चिन्न त्यो व्यक्ति नाम पनि थाहा होइन त्यो चिया पसलको दिदीले मलाई के भन्नु यो दाईको घर पछाडि यहीँ पछाडि दुईवटा घर छ अर्को माथि घट्टेकुलो चोकमा घर छ उयो दा यहीँको यसरी यो मान्छे कराइरहेछ भन्नुभयो कि अब त्यो अनामनगर चोकमा दुईवटा घर घट्टेकुलो अर्को माथि दुईवटा अर्को घर भएको व्यक्ति अन्त दुईवटा ठाउँमा जग्गा जमिन पक्कै छ होला अनि त्यो व्यक्ति गएर होइन उहाँले आफ्नोलाई लड उहाँको सहयोग गरेको भने उहाँको उहाँको त्यहाँ के सुकुम्बासीमा केही छ कि छैन त्यो हेरौँ न हामी सुकुम्बासीमै छ उहाँको सुकुम्बासी उहाँ घरहरू होला त्यो कुरा उहाँले त्यो गरिब निमुखालाई सपोर्ट मैले पनि गर्ने हो जुन वास्तविक सुकुम्बासीलाई घाँसबास कपासको व्यवस्था नभएलाई सपोर्ट मैले पनि गर्ने हो आम हेरेका दर्शकहरू पनि गर्नुहुन्छ मैले दर्शकलाई के भन्न चाहन्छु भने कसैले गर्न सक्नुहुन्छ गर्नुहोस् यही मिडिया कर्मीहरू दिनुहोस् र यो व्यक्तिलाई सपोर्ट गरिदिनु भन्नु दिनुहोस् अहिले पनि भन्न चाहन्छु गर्छ जहिले पनि गर्छ र राष्ट्रले नगर्ने महान नगर प्रमुखले नगर्ने गर्छन् ती व्यक्तिले र गलत कुरालाई उठालेर जुन सार्वजनिक जग्गामा बस्नुपर्छ सुकुम्बासी गरिबलाई सार्वजनिक जग्गामा खाना दिनुपर्छ बस्न दिनुपर्छ भन्न मिलेन दे के अरे राष्ट्रको देशको संविधान विपरीत कानुन विपरीत कुरा गर्न मिल्यो त्यो व्यक्तिले मिलेन नि त्यो व्यक्ति मिलेन त्यो व्यक्तिले के पहल गर्नु पऱ्यो भने जुन वास्तविक सुकुम्बासी को हुनुहुन्छ उहाँहरूलाई ना महानगर प्रमुख महानगर प्रमुख बस्तीकै भनेर सुकुम्बासीकै केही अध्यक्षज्यूहरूले भन्नुभएको छ यदि त्यस्तो व्यक्ति छ भने हामी अहिले निकालिदिन्छौँ भनेर पनि त भन्नुभएको छ उहाँहरूले भनेर भएन उहाँहरू अध्यक्ष नै उहाँहरू के छ उहाँहरू पहिला उहाँहरूको बुझ्नु पऱ्यो क्या उहाँहरूको छानबिन गर्नु पऱ्यो क्या पहिला होइन उहाँहरूको छानबिन नगर तपाईँ हामीले भनेर भएन महानगरले छानबिन गर्दैछ नि त वास्तव अनि महानगरले छानबिन गरे त्यही अध्यक्षको बलि र हरेक ठाउँ अध्यक्षको पो ना उसले आफ्नो नाम राख्यो छोरीको नाम राखेला श्रीमतीको नाम राखेला छोराको नाम राखेला अनि जाने खाने ठाउँ बस्ने ठाउँ भएन उको बाउ बाजे छोरा छोरी कसैको नहुनु पऱ्यो कि